आज हामी नयाँ वर्ष 2078 सालमा प्रवेश गरेका छौँ। नयाँ वर्ष प्रवेशको अर्थात् नयाँ वर्षलाई स्वागत गरिरहेको यस सुखद अवसरमा म देशभित्र र बाहिर जहाँसुकै रहनुभएका भए पनि सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबैको उन्नति प्रगति होस्। यस वर्ष नयाँ वर्षमा सबैमा सफलता मिलोस्, धेरै धेरै शुभकामना। 2077 साल हामीबाट बिदा भएको छ। 77 सालमा हामीले विश्वले पहिले कहिले नदेखेको COVID-19 जस्तो महामारीको अप्रत्याशित रूपमा सामना गर्नु पर्यो। यद्यपि त्यो महामारी 77 साल प्रारम्भ हुनभन्दा अगाडि नै प्रकट भइसकेको थियो, तर सबभन्दा बढी असर सामाजिक जनजीवनमा, अर्थतन्त्रमा, शिक्षामा, अनेक पक्षहरूमा 77 सालले त्यसबाट वर्षभरि नै आक्रान्त रहनु पर्यो। हामीले त्यसलाई कार्तिकबाट नियन्त्रण गर्दै ल्याएका थियौँ, तर फेरि चैत्रको सुरुबाट यसले आफूलाई फेरि अगाडि बढाउन थालेको छ। यस घडीमा हामी 77 सालको त्यो पीडा त्यसै रूपमा दोहोरिन नपाओस्, त्यसले तीव्र संक्रमण हुन नपाओस्, त्यसले जनधनको क्षति गर्न नपाओस्, त्यसले अर्थतन्त्रलाई प्रतिकूल असर पार्न नपाओस्, रोजगारीका अवसरहरू खोस्न नपाओस्, आर्थिक वृद्धि दर र हाम्रा विकासका आकाङ्क्षाहरूमा प्रतिकूल असर पार्न नपाओस् भनेर हामी सजग हुनुपर्ने आवश्यकता रहेको छ। यति बेला म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कोभिड-19 को महामारीबाट सतर्क रहन सरकारले जारी गरेका, स्वास्थ्य मन्त्रालयले जारी गरेका मापदण्डहरूको पालना गर्न र चिकित्सकहरूका परामर्शलाई शिरोधार्य गरेर अगाडि बढ्न र आफूलाई सुरक्षित राख्न, आफ्नो समाजलाई सुरक्षित राख्न सबैमा हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छु। 77 साल कोभिडको महामारी भए पनि केही राजनीतिक अस्वस्थता देखा परे पनि यो वर्ष पनि, गएको वर्ष पनि निरर्थक वर्ष रहेन, एउटा उपलब्धिको वर्ष नै रह्यो। हामीले चिर प्रतीक्षित मेलम्चीको पानी दशकौँ पछिको सपना साकार पार्दै काठमाडौँमा झार्न र काठमाडौँका जनतामा धारा धारामा पानी पुर्याएर खुसियाली बाँड्न सफल भएका छौँ। अरू अनेक कामहरू हामीले पुरा गर्यौँ, पुननिर्माणका कामहरू पुरा गर्यौँ, नयाँ निर्माणका कामहरू पुरा गर्यौँ, नयाँ नयाँ असाधारण दूरगामी महत्त्वका थुप्रै आयोजनाहरू अगाडि बढायौँ। यसरी 2077 साललाई हामीले निरर्थक हुन दिएनौँ। प्रतिकूल अवस्थामा पनि अनलाइन शिक्षा मार्फत र विभिन्न शिक्षाका शिक्षण विधिहरू प्रयोग गर्दै शिक्षालाई अगाडि बढाउने, विद्यार्थी बालबालिकाका परीक्षाहरू सुसञ्चालन गर्ने र सामाजिक जनजीवनलाई सामान्य अवस्थामा फर्काउने प्रयास गर्यौँ। COVID-19 दुनियाँमा कसैका लागि पनि, वैज्ञानिकहरूका लागि, चिकित्सकहरूका लागि, खोज अध्ययन अनुसन्धानकर्ताहरूका लागि,
कसैका लागि पनि हो, पहिलेदेखि चिनिएको जानिएको विषय थिएन। यसको सामना कसरी गर्ने त्यसका लागि पनि केही अनुभव र धेरै अनुमान त्यसका आधारमा चल्न पर्दथ्यो। यसको भयावहता कस्तो हुन सक्छ केही अनुमान थिए, विभिन्न प्रकारका अनुमान, कोही सकारात्मक, कोही आशावादी र कोही अत्यन्त निराशाजनक अनुमानहरू थिए। त्यसका बावजुद हामीले सुरुदेखि नै नागरिकको जीवन रक्षा गर्नु पहिलो कर्तव्य हो सरकारको, र जीवन पहिलो, अरू सबै कुराभन्दा, अर्थतन्त्रभन्दा पनि, अरू सबै कुराभन्दा पनि नागरिकको जीवन पहिलो, जनताको जीवन पहिलो। जनताको जीवन बचाउन सकियो भने शिक्षालयहरू चल्नेछन्, उद्योग कल कारखानाहरू चल्नेछन्, बन्द भयो भने केही समयपछि फेरि खुल्नेछन्। तर नागरिकको जीवन नै रहेन भने कुनै पनि कुरा सुचारू हुन सक्दैन, फेरि कुनै पनि कुरा चल्न सक्दैन। उद्योगहरू यदि केही समयका लागि बन्द भयो भने, नागरिकहरू सुरक्षित रह्यो भने फेरि केही समयमै पुनः सञ्चालन गर्न सकिन्छ, तर मानिसको जीवन रहेन भने त्यो फेरि पुनः सञ्चालन गर्न सकिँदैन। सबै कुरा मानिसका लागि, सबै कुरा मानवद्वारा। त्यसर्थ हामीले जीवनको सुरक्षालाई प्राथमिक महत्त्वमा राखेर हाम्रा सबै कोभिड विरुद्धका गतिविधिहरू सञ्चालन गर्यौँ। त्यसले गर्दा हाम्रा सही नीतिकै कारणले हामी असफल भएनौँ। तुलनात्मक रूपमा कम क्षति सामाजिक जनजीवनमा अथवा आर्थिक क्रियाकलापमा, आर्थिक वृद्धि दरमा, यद्यपि समग्र आर्थिक वृद्धि दरमा केही प्रतिकूल असरहरू परे, तर त्यसो भए पनि हामी ऋणात्मक दिशामा जान परेन। हाम्रा कृषि उपजहरूमा वृद्धि दर राम्रै रह्यो, अरू विभिन्न क्षेत्रहरूमा पनि हामीले कृषि दर, वृद्धि दर राम्रै गर्यौँ। हाम्रो व्यापार घाटा सन्तुलनतर्फ फर्काउने प्रयास गएको 77 सालमा पनि जारी रह्यो, र हामीले व्यापार घाटाको ग्यापलाई कम गर्दै लाने दिशामा थोरै भए पनि केही सफलता प्राप्त गर्यौँ। अर्थात् गएको वर्ष हामीले सफलताको वर्ष नै मान्नुपर्छ, असफलताको वर्ष होइन। जसरी त्यसभन्दा अघिल्लो वर्ष हामीले राजनीतिक हिसाबले पृथकतावाद र पृथकतावादी सोचलाई देशबाट अन्त्य गरेर राष्ट्रिय एकतातर्फको एउटा महत्त्वपूर्ण सफलता हासिल गरेका थियौँ। संविधानको सर्वस्वीकार्यताको सन्दर्भमा महत्त्वपूर्ण पाइला चालेका थियौँ र सफलता प्राप्त गरेका थियौँ। यस वर्ष हिंसाको बाटो लिइरहेको समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काउने सफलता प्राप्त गरेर हामीले अर्को सफलता प्राप्त गर्यौँ कि अब देशमा हिंसाको राजनीति छैन, अर्थात् राजनीतिलाई हिंसाको माध्यमबाट आफ्ना उद्देश्य प्राप्त गर्ने तरिका अवलम्बन गर्ने कुनै समूह छैन। अर्थात् अब राजनीतिक अभिष्ट संवैधानिक र शान्तिपूर्ण राजनीतिको मूलधारबाटै प्राप्त गर्न सकिन्छ। वास्तवमा अब जनतामा सार्वभौम सत्ता रहेको छ, जनता नै सार्वभौम सत्ता सम्पन्न हुन् र सम्पूर्ण राज्य शक्तिका स्रोत हतियार वा अरू कुनै चिज होइन, हिंसा होइन, जनता, जनताको मन र जनताको अभिमत, त्यो नै वास्तवमा राजनीतिको निर्धारक तत्त्व हो र त्यसैबाट जनताको सार्वभौम सत्ता वास्तविक अर्थमा प्रतिबिम्बित हुन्छ। त्यसर्थ यस सन्दर्भमा हामीले
ठूला सफलताहरू प्राप्त गरेका छौँ। गएको वर्ष नै हामीले नयाँ नयाँ कामहरू गर्यौँ। पहिले केही मात्रै सभागृहहरू थिए, 77 सालमा धेरै सभागृहहरू बने, सुचारू भए। हामीले लुम्बिनीमा 5,000 क्षमताको सभागृह ध्यान केन्द्र त्यसको निर्माण कार्य सम्पन्न गरेका छौँ। गोदावरीमा निर्माण कार्य 3,000 क्षमताको सभा हलको त्यसको पनि सकिसकेका छौँ। अरू थुप्रै ठाउँहरूमा सभा हलहरू, नत्र भने पहिले पोखराको सभा हल, यो राष्ट्रिय सभागृह, प्रज्ञा प्रतिष्ठानको सभा हल लगायतका केही र अन्तर्राष्ट्रिय सभागृह यति मात्रै थिए। यस ठाउँमा अब थुप्रै सभागृह भएका छन्। हामी कहाँ 70 वर्ष अघि ठुलो परिवर्तन भयो, हामी नयाँ युगमा प्रवेश गर्यौँ। वास्तवमा भन्ने हो भने जनप्रतिनिधित्वको युगमा पुग्यौँ, तर जनप्रतिनिधित्वको युगमा आइसक्दा पनि हामीले जनप्रतिनिधिहरू सामेल हुने सर्वोच्च संस्था निर्वाचित गरे पनि त्यो सर्वोच्च संस्था बसेर छलफल गर्ने, निर्णय गर्ने, देशका बारेमा, जनताका बारेमा, देश र जनतालाई कसरी सुविधा पुर्याउने, कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा निर्णय गर्ने थलो सर्वोच्च विधायिका भवन, संसद भवन हामीसँग थिएन। गत वर्ष नै हामीले संसदीय भवनको कामलाई अगाडि बढाएका छौँ र त्यो हाम्रो नजिकै निर्माण भइरहेको छ। यस्ता थुप्रै निर्माण कार्यहरू सम्पन्न भएका छन्। हामीले थुप्रै जनतामा आशा जगाउने कामहरू गरेका छौँ। कतिपय कोणहरूबाट केही पनि भएन, केही पनि भएको छैन भन्ने हल्ला चलाउने, जनतालाई निराश बनाउने, जनतामा असन्तुष्टि भड्काउने प्रयासहरू भइरहे पनि सरकार त्यसबाट किञ्चित विचलित भएन। हामीले आशा जगाउने कामहरू, जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौँ। हामीले बाटाहरूको सन्दर्भमा भन्ने हो भने थुप्रै बाटाहरू, दिनमा 5.5 किलोमिटरभन्दा बढी बाटो, प्रतिदिन 5.5 किलोमिटर बाटो बनेको छ यसबिचमा, र एक दिनमा कम्तीमा 12 वटाका दरले आवासहरू तयार भएका छन्। विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको संख्या 30,60,000 भन्दा बढी छ। हामीले सामाजिक सुरक्षा भत्ता महिनाको 100 सुरु गरेका थियौँ। त्यो 100 सुरु गरेको, महिनाको 100 सुरु गरेको भत्ता आज दिनको 100 पुगेको छ, र मैले अस्ति नै भनिसकेको छु अब आगामी दिनमा आउँदो बजेटबाट त्यो सामाजिक सुरक्षा भत्ता अझ बढी वृद्धि गरिनेछ, त्यो कुरा मैले बताएको छु। यस अवधिमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने संख्या थपिएको छ र त्यो लगभग 5,00,000 संख्यामा थपिएको छ। श्रमिकहरूका लागि औपचारिक र अनौपचारिक दुईटै क्षेत्र समेट्ने गरी हामीले योगदानमा आधारित सामाजिक सुरक्षा एउटा नयाँ अवधारणा ल्याएका छौँ र त्यसलाई कार्यान्वयन गरेका छौँ। यो 2000
75 मङ्सिर 11 गतेबाटै हामीले सुरु गरेका थियौँ। यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। मैले सडकको कुरा गरेँ, 5.5 किलोमिटर भन्दा बढी सडक हामी प्रतिदिन निर्माण गरिरहेका छौँ। हरेक दिन कम्तीमा एउटा भन्दा बढ्ताका दरले झोलुङ्गे पुल, हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल, हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुल यस ढङ्गले निर्माण गरेको छ। पूर्वमा जाने हो भने भद्रपुर गलगलिया मेची खोलामा पुल बनेको छ, पश्चिममा जाने हो भने गड्डा चौकीमा पुल बनेको छ, महाकालीमा।